सम्पूर्ण साथीहरूलाई मेरो रात्रिकालीन अभिवादन छ। म अहिले काठमाडौँमा आफ्नो निवासको गार्डनबाट यो सुन्दर साँझमा बोलिरहेको छु। त मित्रहरू, टाढाबाट देख्नु र नजिकबाट देख्नुमा धेरै फरक पर्ने रहेछ। म लन्डनमा बस्दा होस् वा अस्ट्रेलियामा बस्दा होस्, देशको राजनीति निरन्तर फलो गर्थेँ र यहाँ भइरहेको विकृति विसङ्गतिको बारेमा आफूलाई पूर्ण रूपमा अवगत राख्थेँ र विशेष गरी राजनीतिक परिवर्तनहरू हुँदा सत्ता अदल बदल हुँदाखेरि दलितहरूमाथिको समस्या, उत्पीडन, अत्याचारका विरुद्ध लड्नलाई राज्यले के गर्यो वा गरेन र त्यसतर्फ राज्यलाई जिम्मेवार बनाउने हिसाबले दलित नेताहरूले, कार्यकर्ताहरूले कतिको दबाब दिए वा दिएनन् भन्ने कुरा मैले सदैव याद राख्थेँ। तर कुरा के भयो त भन्दाखेरि टाढाबाट देख्नुभन्दा देशमै आएर भोग्नु, प्रत्यक्ष देख्नु, अनुभूत गर्नुमा धेरै फरक पर्दो रहेछ। म नेपाल आइसकेपछि विगतको 8 महिना 9 महिना भयो त्यो अवधिमा ओली सरकार गयो र बडो नाटकीय ढङ्गले देउबा सरकारको उदय भयो। जनादेश नपाएका तर अदालतको परमादेश पाएका देउबा नाटकीय ढङ्गले सत्ताको शिखरमा पुग्न सफल भए र यस्तो प्रधानमन्त्री पाइयो जो चार पटक असफल भइसकेको, जसले प्रजातन्त्र नै राजाको हातमा सुम्पिएको नराम्रो इतिहास छ, जसले पजेरो काण्डदेखि लिएर सांसद किनबेच, सुरा सुन्दरीको कथाहरू नेपालीको जनमानसमा अझै पनि जीवित छन्। तर समहाउ नेकपाभित्रको आन्तरिक द्वन्द्व र घर झगडाको कारण उनलाई चिट्ठा परेको छ र चाहेर वा नचाहेर आफूले मतदान नगर्दै पनि आफूले प्रतिपक्षमा बस भनेर पाखा लगाइदिँदा पनि नेपाली जनताले श्री शेरबहादुर देउवालाई आफ्नो प्रधानमन्त्री स्वीकार्न पर्ने एउटा बाध्यात्मक परिस्थिति आएको छ। यो बाध्यात्मक परिस्थितिमा शेरबहादुर र उनको पार्टी नेपाली काङ्ग्रेस भन्दा पनि कम्युनिस्टहरूकै ठुलो भूमिका छ। संसारमा कहीँ नभएको जात्रा नेपालमा त्यो के भयो भने अदालतले नै प्रधानमन्त्री तोक्यो। अवश्य पनि पार्टीहरूले चाहिँ त्यही मागेका थिए, प्रतिपक्षीहरूले लाइन लागेर साइन गरेका थिए र ओली हटाओ, संसद पुनर्स्थापित गर र देउबालाई प्रधानमन्त्री बनाऊ भन्ने गठबन्धनको चाहिँ माग थियो। माग त जसले जस्तो पनि राख्न सक्दछ। तर प्रधान न्यायाधीश लगायत सर्वोच्च अदालतले संसारमै नभएको एउटा नजिर स्थापना गर्दै विपक्षीले भनेको कुरा नै मानेर शेरबहादुर देउवालाई सत्ताको सिंहासनमा पुर्याएका छन्। भलै त्यो विषयले भोलिको राजनीतिमा कतिको प्रभाव पार्छ, भोलिका प्रधानमन्त्रीहरूलाई, भोलिको शासकहरूलाई, भोलिका पार्टीहरूलाई कस्तो चाहिँ प्रभाव पार्नेछ भन्ने कुरा देख्दै जानेछौँ र त्यसको इतिहासको मूल्याङ्कन पनि हुँदै जानेछ। तर एकदम अनौठो कुरा के भएको छ भनेदेखि ओलीलाई हटाउँदा जति हर्षित थिए, जति खुसी थिए ती विपक्षीहरू, नेकपा एमालेका माधव नेपाल पक्ष, प्रचण्ड पक्ष, जति उत्साहित थिए त्यो उत्साह चाहिँ बिस्तारै बिस्तारै सनै सेलाउँदै गएको अवस्था छ। 1 महिना भइसक्यो तर मन्त्री परिषद बन्न सकेको छैन र 2 जना मन्त्रीहरू, एउटा सहायक स्वास्थ्य मन्त्री उमेश श्रेष्ठजीलाई जस्केलाबाट देउबाले मन्त्री परिषदमा घुसाएका छन्।
त्यो आफैमा अनैतिक छ, नातावादको पराकाष्ठा हो त्यो, पुँजीवादको पूजा गरेको हो त्यो। किनभने भने उनी एउटा धनाढ्य स्कुल लिटल एन्जल्स स्कुल खोलेर र विभिन्न अन्य ठाउँमा लगानी गरेर धनाढ्य भएका, सायद नेपाली काङ्ग्रेसलाई प्रशस्तै चन्दा पनि दिने र शेरबहादुर देउबाका कि श्रीमती आर्जु देउबाको बिजनेस पार्टनर, त्यस्तो व्यक्तिलाई अकस्मात सत्ता साझेदारीहरू बिचमा कुनै समन्वय, कुनै समझदारी, कुनै सल्लाह नै नगरिकन ल्याउनु एकदम गलत थियो। र त्यसको विपक्षमा र खास गरी हस्पिटलमा लगानी गर्न तत्पर भएका यी उमेश श्रेष्ठलाई स्वास्थ्य नै मन्त्री बनाउँदाखेरि त्यहाँ ठुलो चलखेल हुन्छ, त्यहाँ ठुलो भ्रष्टाचार हुन्छ भन्ने सोचेर डाक्टर गोविन्द केसीले अनसन पनि सुरु गरिसकेका छन्। तर फेरि हामी दलितहरूलाई चाहिँ ठुलो मार्का झन् ठुलो अपमान चाहिँ के भएको छ भने जनार्दन शर्मालाई महत्त्वपूर्ण पद दिएको छ। माओवादीको तर्फबाट उनी एक मात्रै मन्त्री हुन् जसलाई अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। उनी व्यक्तिगतसँग त हाम्रो कुनै समस्या थिएन, तर उनले विगतमा गत साल नवराज विकको हत्या हुँदा आफ्ना भाइ भतिजा, आफ्ना गाउँले, आफ्ना सजातीय र आफ्ना पार्टीका मान्छे जेल जानबाट बचाएको अहम भूमिका खेलेको भन्ने ठुलो संशय छ, ठुलो आशंका छ। धेरै पीडितका मान्छे र उनकै गाउँमा पनि यो कुरा चाहिँ धेरैले बुझेको कुरा छ। यसरी दलित हिंसामा संलग्न अपराधीहरूलाई बचाउने, दलित हिंसामा संलग्न अपराधीहरूलाई बचाउने, संरक्षण गर्ने मान्छेलाई मन्त्री बनाउँदा अवश्य पनि 60 लाख दलितको मन रहेको छ। त्यसका साथसाथै भर्खरै मात्रै ढिलै गरेर भए पनि देउबा सरकारले विभिन्न पार्टी, सत्ता साझेदार पार्टीहरूसँग मिलेर जसपा भयो, नेपाली काङ्ग्रेस भइहाल्यो र त्यस्तै गरी नेकपाको चाहिँ एमालेको चाहिँ माधव नेपाल पक्ष र प्रचण्ड पक्ष, यिनीहरू मिलेर एउटा न्यूनतम साझा कार्यक्रम अगाडि सारेका छन्। त्यसलाई मैले पूर्ण रूपमा हेरेँ। त्यहाँ विभिन्न बाचाहरू, प्रतिबद्धताहरू छन् जुन अब चुनावभन्दा अगाडि 1.5 वर्ष जति बाँकी छ। त्यो बेलामा कस्तो काम गर्ने, सुशासन कसरी दिने, जनतालाई सुख सुविधा कसरी सकेसम्म दिने र खास गरी यो कोरोनाको भाइरस कसरी नियन्त्रण गर्ने, पेन्डेमिक कन्ट्रोल गर्नका निमित्त छिटोभन्दा छिटो खोप लगाउने भन्ने कुरा अगाडि सारेको छ। त्यो स्वागतयोग्य कुरा छ। त्यस्तै गरी कुलमान घिसिङलाई विद्युतको हाकिम फेरि पनि बनाएका कारण देशमा एउटा नयाँ खुसी पनि छाएको छ। आज मात्रै म बौद्ध पुगेको थिएँ। त्यहाँ बौद्ध स्तूपा अगाडि त्यहाँका स्थानीयहरूले, त्यहाँका तामाङ जातिहरूले चाहिँ एउटा चाहिँ दीप प्रज्वलन गरेर यो खुसियाली मनाइरहेका थिए आजको साँझमा। ती राम्रा कुरा छन्। तर मैले त्यो साझा न्यूनतम कार्यक्रममा कहीँ पनि छुवाछुत मेटाउने कुरामा, दलितलाई हिंसाबाट, अपमानबाट बिस्तारै मुक्त गर्ने कुरामा र जुन छुवाछुत विरोधी कानुन बनेको छ, 68 सालको कानुन र 72 सालको संविधान छन्, ती प्रावधानहरू कडा से कडा रूपमा समाजमा स्थापित गर्नका निमित्त, इम्प्लिमेन्ट गर्नका निम्ति, इन्फोर्स गर्नका निम्ति, तिनलाई व्यवहारमै लागू गर्नका निमित्त चाहिँ मैले कतै पनि कुनै योजना, परियोजना, एक सुका पनि बजेट व्यवस्था गरेको देखिनँ। यसले मलाई धेरै प्रश्नहरू उब्जायो। जस्तो कि यी पार्टीहरू जसमा माओवादी पनि छ, जसले जनजाति र दलितकै बुइमा चढेर यहाँसम्म आउन सफल भएको हो, तिनकै रगतमा होली खेलेर यहाँसम्म आउन सफल भएको हो, त्यसको समेत सत्ता साझेदारी हुँदाखेरि प्रचण्ड जस्तो अहिले चाहिँ मुख्य खेलाडी छन्, जो किङ मेकर छन्, उनीहरू त्यसरी जाँदा पनि यो छुवाछुत मेटाउने सवालमा, जातीय विभेद अन्त्य गर्ने सवालमा सामाजिक, सांस्कृतिक, धार्मिक अन्याय अत्याचारमा परिरहेका जनताको न्याय स्थापित गर्ने कुरामा चाहिँ खासै ठोस कुनै पनि कार्यक्रम
कुनै पनि योजना मैले देखिनँ। र त्यहाँ एक सुका पनि बजेट व्यवस्था गरेको छैन। मैले अघि भने जस्तै यो किन? के यो राज्यलाई कुनै दायित्वबोध हुँदैन? के राज्यले कुनै प्रयासै गर्न पर्दैन? अब संविधान र कानुनको चाहिँ किताबमा लेख्दा मात्रै पुग्छ? जति जति वर्षहरू बित्दै गए, जति जति पनि राजतन्त्र फ्याँकेको 12 वर्ष नाग्दै गयो, झन्झन हामीमाथि हिंसा बढेर गएको छ। दैनिक जस्तो दलितहरू कुटिएका छन्, पिटिएका छन्, कयौँ मारिएका छन् र प्रहरीले रिपोर्ट लिन पनि मान्दैन। अदालतको न्यायाधीशले धरौटीमा धेरै जस्तो अपराधीहरू छुटाउँछ। सितिमिति ती अपराधीहरू, जातीय हिंसा गर्ने अपराधीहरू जेल जाँदैनन्। राजनीतिक संरक्षण पाएर नै उनीहरू उम्कन्छन्। त यस्तो भइरहँदाखेरि 60-70 लाख दलित जनजातिलाई 60-70 लाख दलित भनिएका जनतालाई यो किसिमको हिंसा, यो किसिमको अपमान, घृणाको शिकार बनाइराख्ने र त्यसतर्फ राज्यले कुनै पनि प्रोएक्टिभ एप्रोच नलिने, कुनै पनि कार्यक्रमहरू, नयाँ नीति, नयाँ सिद्धान्त, नयाँ दर्शन, नयाँ भिजन, नयाँ गोल, नयाँ प्रोजेक्ट केही पनि अगाडि नल्याउने हो भनेदेखि त यो त कहिले पनि अन्त्य हुँदैन। मैले भन्दै आएको छु र सबैले बुझेकै कुरा हो कि किताबमा, कानुनको किताबमा लेखेको अक्षर आफैले आएर न्याय गर्दैन। त्यो कानुन र संविधानलाई व्यवहारमा लागू गर्नका निमित्त प्रहरीलाई तालिम दिनुपर्ने हुन्छ, न्यायाधीशहरूलाई तालिम दिनुपर्ने हुन्छ, प्रशासकहरूलाई, सरकारी वकिलहरूलाई तालिम दिनुपर्ने हुन्छ। किनभने उनीहरू ब्राह्मणवादी चिन्तनबाट ग्रस्त छन्, धेरै जसो ब्राह्मणहरू नै छन्। र साथसाथै अस्ति नै म जाँदाखेरि एउटा जिल्लाका चाहिँ पुजारीहरूले भने जस्तै, प्युठानका कुँवर पुजारीहरूले भने जस्तै, राज्यले कृषिको तालिम दिन हुँदा, वनको तालिम दिन हुँदा जात व्यवस्थाका विरुद्ध अब छुवाछुत नगर, अब दलित भनिएकालाई मन्दिरमा नछिराउनु अपराध हो, त्यो धर्म होइन पाप हो, मान्छेको घरभित्र मान्छे पस्दा देउता रिसाउने भन्ने कुरा असत्य हो भनेर तालिम दिने, नयाँ चेतना फैलाउने, ती पण्डितलाई, ती पुरोहितलाई, ती पुजारीहरूलाई देशभरि सजग गराउने, सचेत गराउने, नयाँ चेतना फैलाउने र नयाँ अभ्यास गर्नका निमित्त बाध्य पार्ने कार्यक्रमहरू, नीतिहरू खोइ। र त्यो नगरिकन मात्रै कानुन देखाएर संसारलाई चाहिँ झुक्क्याएर चाहिँ हामी माथिको अपमान र हिंसा रोकिनेवाला छैन। र म अचम्मै परेँ कि सरकारको नीति तथा कार्यक्रममा कहीँ पनि दलितले हिजोभन्दा आज, आजभन्दा भोलि, झनभन्दा झन धेरै अपमान र हिंसा खप्दै जाँदा पनि पटक्कै उसलाई कुनै चिन्ता, कुनै चासो भएको देखिएन। त्यो कुरा सरकारको न्यूनतम साझा कार्यक्रममा छर्लङ्ग प्रतिबिम्बित हुन्छ। र त्यस्तै गरी मलाई अचम्म चाहिँ के लागेको छ भने नेपाली काङ्ग्रेसमा, माओवादीमा र जसपामा पनि र यस्तै गरी माधव नेपाल पक्षीय एमालेमा धेरै धेरै 101 मै हुँ भन्ने दलित नेताहरू छन्, सांसदहरू छन्, प्रदेशका सांसदहरू छन्, पूर्व मन्त्रीहरू छन्। कोही मन्त्री बन्नलाई खुट्टा उचालेर, दौरा सुरुवाल सिएर, आइरन लाएर ढुक्क भएर बसेका छन्। त ती कोही पनि बोल्दैन त। न पार्टीका नेतालाई चासो र चिन्ता देख्छु, न हाम्रै नेता कार्यकर्तालाई कुनै चिज चासो र चिन्ता म देख्दछु। खोइ त उहाँहरूले संसदमा उठाएको, खोइ त उहाँहरूले पार्टीमा उठाएको कि दलितले के पायो। नयाँ सरकार आएपछि, नयाँ सत्ता आएपछि, जब ओली सत्ता काम लाग्दैन भनिएको थियो, जब ओली सत्ता चाहिँ प्रतिगामी भनिएको थियो, अधिनायकवादी भनिएको थियो, दिन दुखी प्रति वास्ता नगर्ने, दलित जनजातिप्रति अनुदारवादी ओली भनिन्थ्यो नि त। अहिलेको त उदारवादी होला नि त, खोइ त। त्यसतर्फ खोइ न त पत्रकारहरूले, न त मिडिया जगतले, न त नागरिक समाजले, न त दलित एनजिओवालाहरूले, न त दलित नेता कार्यकर्ताहरूले यस विषयमा
राज्यलाई सजग बनाएको, दबाब दिएको, सुझाव दिएको मैले कतै पनि थाहा पाइनँ। उल्टो मित्रहरू के भइरहेछ भनेदेखि जो पार्टीमा मै हुँ भन्ने नेताहरू हुनुहुन्छ, उहाँहरू हरेक दिन जस्तो नेताको घरमा दैलोमा चहार्दैछन्। जसरी मेरो बाउले हिजो लुगा सिउँदा कपडा सकेर बिष्टको दैलोमा पुगेर एक मानो चामल र पुच्छर लिएर आउनुहुन्थ्यो, त्यस्तै बालीघरै चलन तीव्र चलिरहेको छ। र एउटै पार्टीका दलितहरूमा कम्पिटिसन छ, फियर्स कम्पिटिसन, ठुलो चाहिँ प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धा कसको क्षमता कति भन्ने आधारमा छैन, कसले चाहिँ सत्तामा पुग्यो भने दलितका निम्ति, देशका निम्ति राम्रो गर्न सक्छ भन्ने छैन। त्यहाँ मात्रै प्रभुको सेवा गर्ने, कसले बढी प्रभुलाई सेवा गर्न सक्छ, को बढी प्रभुको अन्धभक्त छ, उसले नै पाउने व्यवस्था छ। पार्टीहरू, सम्पूर्ण पार्टीहरू सामन्तवादी छन्। राजाको शासन जस्तो चल्थ्यो, पार्टीका नेताहरू पनि मुकुटविहीन राजा जस्तै छन्। र त्यसकारण चाहिँ हाम्रा गण्यमान्य नेताहरू, सांसदहरू अहिले नेताको पाउ मोल्न व्यस्त छन् र एक अर्कामाथि हिलो छ्याप्ने, ल है हजुर हाम्रो पार्टीमा भएको त्यो कामी त्यसलाई दियो भने त यस्तो हुँदैन, त्यो दमाईलाई दिनु हुँदैन, त्यो सार्की त झन् खत्तम भनेर एक अर्कालाई दुत्कारिरहेको अवस्था छ। नयाँ सरकारले, नयाँ सत्ताले हाम्रो समुदायलाई ठुलो भलो गर्ने, हाम्रो समुदायलाई क्रान्ति गर्नका निमित्त, मुक्ति अनुभव गर्नका निमित्त नयाँ परियोजना, नयाँ प्रोजेक्ट, नयाँ काम केही पनि भएन। दलित आयोगलाई सशक्त बनाउने कुरा केही छैन। यस्ता यस्ता कुराहरू चाहिँ कहिले पनि आउँदैनन्। तर हाम्रा नेताहरू बिष्टको पाउ मोलेर जसो तसो यो पटक मन्त्री बन्छु, एउटा न एउटा मन्त्री वा सहायक मन्त्री त कसो नराख्ला, त्यो खेलकुदै मन्त्री किन नहोस्, त्यो कुनै पनि पावर नभएको थोरैभन्दा थोरै बजेट भएको मन्त्रालय नै किन नहोस्, त्यो मेरो हातमा आउनुपर्छ। र म मन्त्री बन्न पाएँ भने, म सहायक मन्त्री बन्न पाएँ भने मेरो शान, मेरो ठाँट बेग्लै हुन्छ। मेरा श्रीमती, मेरा आफन्तलाई जागिर दिलाउन सजिलो हुन्छ। यही न हो जसरी कथित उच्च जातहरू पद र प्रतिष्ठाका निम्ति, आफ्नो सन्तानको निम्ति, आफ्नो आफन्तका निम्ति, आफ्ना छोरी बुहारीका निम्ति लडिरहेका छन्, त्यही सिको गरेर हाम्रा दलित नेताहरू पनि त्यही गरिरहेका छन्। यस अर्थमा यो ढङ्गले यो पनि एउटा ठुलो प्रमाण हो कि पार्टी राजनीतिमा लागेर, चुनावी राजनीतिमा लागेर सत्तामा पुग्ने उद्देश्यका साथ, एकमात्र उद्देश्य सत्तामा पुग, एनी हाउ पावरमा जाऊ, एनी हाउ पावरमा जाऊ भन्ने राजनीतिबाट हाम्रो समुदायको मुक्ति सम्भव छैन। यिनीहरूको हातबाट, यिनीहरूको प्रयत्नबाट छुवाछुत मेटिँदैन। जति पनि धर्म संस्कारका नाममा हामीमाथि अन्याय, अत्याचार, हिंसा, अपमान, घृणा भएको छ, भइरहेको छ, त्यो हट्दैन र संविधान र कानुनमा लेखेका अक्षरहरूको व्यवहारमा लागू हुँदैन। तसर्थ मित्रहरू, म सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, यसरी पार्टीको पछाडि लागेर आफू र आफ्नो मान्छेका निमित्त मात्रै सक्रिय हुने मान्छे थोरै छन्, 1000 जना होलान्, 2000 जना होलान्, तर हामी त लाखौँ छौँ, 60 लाख 70 लाख छौँ। हामी उत्पीडित छौँ, अन्यायमा परेका छौँ, हामी ज्यादै आक्रोशित पनि छौँ। र हामी आक्रोशित युवाहरू, हामी पार्टीमा अन्धभक्ति नगर्नेहरू, हामी एकजुट हुनु आवश्यक छ। आउनुहोस्, हाम्रो दलित आत्मरक्षा अभियानमा लामबद्ध हुनुहोस्, पंक्तिबद्ध हुनुहोस्। म कुनै सत्ताका निम्ति लड्दिनँ, म कुनै मन्त्री बन्न, सांसद बन्ने मेरो लक्ष्य होइन। मलाई पद र प्रतिष्ठा चाहिन्थ्यो भने, मलाई पैसाको आवश्यकता थियो भने म लन्डनमै बस्थेँ, म प्रोफेसर बन्थेँ, म सामान्य जीवन जिउँथेँ। तपाईँको कामी दमाई सार्की टोम चमार भन्दै हिँड्नुपर्ने मलाई आवश्यकता थिएन। म
म पुस्तक लेखेरै खान्थेँ। मास्टर डिग्री र पिएचडीमा गोराहरूलाई पढाएर नै म खाइरहेको खान्थेँ। त म किन आएको छु भनेदेखि यो खालको राजनीतिले, यो खालको व्यवस्था गर्ने दलित राजनीतिले हामीलाई कहीँ पुर्याउँदैन, हाम्रो मुक्ति सम्भव छैन। हो, आजसम्म लड्नुभयो, हिजोसम्म लड्नुभयो, संविधान र कानुनमा हामीलाई मुक्त गर्नुभयो, त्यसका लागि हामी पार्टी र पार्टीमा लागेका दलितहरूलाई धन्यवाद भनौँ। तर अबदेखि प्याराडाइम सिफ्ट हुनुपर्छ, हाम्रो बाटो बदलिनुपर्छ। अब हामीले कुनै पनि पार्टीमा नलागेको स्वतन्त्र सङ्गठन निर्माण गर्नुपर्छ। आफ्नो विवेकमा, आफ्नो बलबुतामा, आफ्नो सम्पत्तिमा, आफ्नो प्रयासमा, आफ्नो नेतृत्वमा निरन्तर अगाडि बढ्यौँ भने मात्रै हामी मुक्तिको बाटोमा जानेछौँ। हामीहरूले सशक्त दबाब दियौँ भने मात्रै यी प्रचण्डहरूले, देउबाहरूले, माधव नेपालहरूले, ओलीहरूले र तिनका सत्तामा पछि आउने ब्राह्मणवादीहरूले पनि बाध्य भएर भोटकै निम्ति भए पनि हाम्रा निम्ति ठोस कदमहरू चाल्न बाध्य हुनेछन्। तर हामीले सशक्त दबाब नदिनु जेलसम्म हुने छैन। त्यो कुरा अहिलेको सरकारको न्यूनतम साझा बजेटबाट कार्यक्रमबाट पनि प्रष्टै भएको छ। यो कुरा मैले तपाईँहरू समक्ष मात्र भनेको होइन, बाबुराम भट्टराईको नजिक छु म, तपाईँहरूले थाहा पाउनुभएको छ। त्यसको मतलब म उनको पार्टीमा गएको चाहिँ होइन। त बाबुराम भट्टराईसँग म साक्षात्कार गर्न फेरि पनि जाँदा मैले यो कुरा प्रष्टै राख्नेछु कि तपाईँ पनि त्यो गठबन्धनमा हुनुहुन्छ, तपाईँले पनि त हाम्रो लागि त केही पनि सोचिदिनु भएन नि। मात्र एक दुईजना टोकन मन्त्री वा सहायक मन्त्री बनाएर त केही हुनेवाला छैन। हाम्रा मान्छेको लागि गृह मन्त्रालय दिनुपर्छ, अर्थ मन्त्रालय दिनुपर्छ, जिम्मेवार पदहरू दिनुपर्छ। हाम्रा समस्याहरू समाधानका निम्ति ठुला ठुला बजेट करोडौँ छुट्याउनुपर्छ, परियोजनाहरू बनाउनुपर्छ। राष्ट्रिय दलित आयोगलाई कसरी चाहिँ अझ सशक्त बनाउन सकिन्छ भन्ने बारेमा नयाँ पहल हुनुपर्छ र छुवाछुतलाई कसरी मेटाउने, कानुनलाई कसरी लागू गर्ने, रूपा सुनारका घटनाहरू नदोहोरिन, नवराज विकका हिंसाहरू, हत्याहरू नदोहोरिन के गर्न सक्छौँ भन्ने कुरामा यो राज्य चिन्तित हुने कि नहुने, कहिले हुने? यो राज्य चिन्तित त्यतिखेर हुन्छ जब हामीले नेपाल बन्द गर्छौँ, सशक्त ढङ्गले सडक तताउँछौँ र हाम्रो जनआन्दोलन गर्छौँ। मैले भन्दै आएको छु, अबको नेपालमा तेस्रो जनआन्दोलन हुनुपर्छ भने दलितको जनआन्दोलन हुनुपर्छ। अबको नेपालमा दोस्रो जनयुद्ध हुनु छ भने दलित जनयुद्ध हुनेछ। त्यसको लागि हामी तयार हौँ, एकजुट हौँ र यो राज्य सत्तालाई सशक्त दबाब दिउँ। यो आग्रह गर्दै म फेरि पनि हजुरहरूलाई अभिवादन टक्राउन चाहन्छु। यो शुभरात्रि भन्न चाहन्छु। नमस्ते।